बचेको केएफसी चाहिँ लिएर जान लागो साग सब्जीहरु हुन्छ नि त्यसलाई प्रेफर बाहिर बसिरा छ भित्र मान्छे लाइन बस्छ त मैले जम्मा एउटा मात्र खानि हो है हाय एभ्रीवन गुड इभिनिङ सबै जनालाई हजुरहरुले सोच्नु भयो होला म राति किन हिँडिरहेको छु भनेर अब त्यो चाहिँ हिँड्नलाई त घाम छ राति हिँड्नलाई शीतल छ त्यही भएर अब बिस्तारी घट्दै गएको छ के अरे गर्मी त्यो चिसो चिसो आउन थालेको छ तर अहिले चाहिँ आइपुगेको छैन अहिले म खाना खान जान लागेको है सो त्यसकै उपलक्ष्यमा हल्का भिडियो क्रिएट गरौँ भनेर है आज खानामा म केएफसी खाने भनेर भनेको छ त्यही भएर केएफसी खानालाई हिँडेको है अहिले एक्चुली म चिकन यस्तो मासुहरूलाई चाहिँ धेरै प्रिफर त दिँदैन किनकि म धेरै प्रिफर चाहिँ भेजिटेरियनलाई दिन्छु किनकि भेज एकदम मनपर्छ है सागसब्जीहरू एकदम दालहरू कि एकदम मेरो फेभरेटमा पर्छ तर चिकन नभए नि केही फरक पर्दैन मेरो लाइफमा है सो तर आज चाहिँ केएफसी खाऊँ भनेर सजेसन आएको छ अनि सजेसन दिएको मैले है सो आज केएफसी खाने प्लान केएफसी प्लान त केएफसीमा हेरौँ अब हिँड्दै जाँदाखेरि अरू पनि हुनसक्छ नि त त्यही भएर टिल नाउ केएफसी प्लान छ केएफसी किन प्रिफर अहिलेको लागि भने चाहिँ किन केएफसी पनि नखाएको धेरै भयो नि त यस्तो खान नै पर्छ भन्ने चाहिँ छैन मेरो लाइफमा चिकनहरू कसैले त अब के अरे खसी भन्छ बुङ्गुर भन्छ झन् बुङ्गुर त झन् हेर्नै मन लाग्दैन मलाई है खै कसरी खान्छन् हौ यस्तो चिकन त पहिला सानोमा राँगाहरू भयो सुकुटी चाहिँ खाइरहन्छु है सुकुटी त मेरो फेभरेटमा पर्छ तर अरू चाहिँ खाना अलिक छिटाउँछु म छिटाउनु भन्दा नि अलिक टाढै बस्छु तिनीहरूसँग भेज खाने गर्नु होला पर हेल्दीको लागि त्यही भएर म सबैलाई भन्छु चिकन मासुहरू टाढा राखेर भेजिटेबल्सहरू साग सब्जीहरू हुन्छ नि त्यसलाई प्रिफर दिन्छु त्यही भएर त्यस्तो खाने गर्नु होला है सो अहिले केएफसी त्यहाँ केएफसी भन्ने एउटा सप छ कि त्यो केएफसी जानको लागि त्यहाँ बाटोमा हो है र अहिले अन द वेमा छु त्यहाँ अलरिका के अरे युनियन जाने बाटो र अलरिकाको छेउमा पर्छ केएफसी आज केएफसी हजुरहरू देखाउँछु ल खाना त मैले जम्मा एउटा मात्र खाने हो है त्यसपछि अरू त खान मन लाग्दैन त्यही पनि ल यो हो केएफसी है केएफसी रिगा साइट यो केएफसी है रिगा साइट यहाँ केएफसी खानु पर्छ यस्तो लाएर सो म अहिले केएफसीको अपोजिट ठ्याक्कै केएफसीको बाहिर बसिरहेको छ भित्र मान्छे लाइन बस्नु पर्दो रहेछ है लाइनमा बसेर अर्डर गर्नुपर्छ आफैले पनि सेल्फ अर्डर पनि गर्न मिल्छ त्यस काउन्टरमा गएर अर्डर पनि गर्न मिल्छ सो गो इनसाइड सो अहिले अर्डर भइरहेको छ तर एक्चुली के अरे सिस्टम ह्याङ भएको कारणले पेमेन्ट हुन पाएको छैन त्यही भएर वेटिङमा बसिरहेको छ है अर्डर त भइसक्यो तर पेमेन्ट नहुन पाएको भएर पेमेन्ट नभएको सिस्टम स्लो कारणले अलिकति ढिलाइ भएको हजुरहरूलाई जानकारी गराएको भनेर भन्दछु है सो देखाउँछु नि यो हो केएफसी अर्डर एरिया है सो अहिले सिस्टमको ह्याङको कारणले पेमेन्ट रोकेको छ त्यही भएर अर्डर अलिक छिटो आइपुगेको छैन लेट त भएको छैन छुट्टी हो नि त आज नाइट ड्युटी जानु पर्दैन त्यही भएर है सो यो
पेमेन्ट गर्ने ठाउँ त्यहाँ अर्को त्यहाँ पेमेन्ट गर्ने ठाउँ मेसिन नचलेको भएर नत्र त हामीले अहिलेसम्म खानालाई रेडी भइसक्यो त्यही भएर यहाँ कति क्राउड छ यहाँ यहाँ धेरै क्राउड छ यहाँ कति धेरै मान्छे छन् यो हो है आजको मेरो खाना केएफसी है सो स्पाइसी हो सो यो हो एरिया बस्ने ठाउँहरू है सो हाम्रो केएफसी खाएर भ्यायौँ है सो ब्याकको रुम जानु लागेको सो यो केएफसी हल है यहाँबाट आउटसाइड देख्न मिल्छ हजुरहरूले सो यो सो गर यो अन्त एरिया खाना खाने खानाभन्दा नै केएफसी खाने सो अलिकति बचेको केएफसी चाहिँ लिएर जानु लागेको रुम है रुम लिएर गएर अब खाने हो भोलि खाने हो अहिले चाहिँ पेट फुल भइसक्यो के गर्नु पेट फुल भन्नाले दुईवटा पिस खायो होला दुईवटा पिसले फुल भयो क्या यस्तै हो के गर्नु भयो अब हामी हिँड्यो पेट फुल्यो हौ अघि न केही त्यस्तो नखाएको भएको भएर होला सिधै केएफसी चिकन के त्यही माथि चिल्लो है नाके लाग्यो अपस भयो कि सो अहिलेलाई यति है यो एउटा प्याकेट रुम लिएर जान्छु है त्यहाँ को को तिनीहरूलाई दिन्छु बरु ओके बाई बाई सी यु आजको लागि यति नै राम्रोसँग ख्याल गर्नुहोला जाडो महिना लाग्दैछ अब है पानी पर्नलाई सक्यो सी यु